दर्शकवृन्द नमस्कार। आज हामी द्विपक्षीय सम्झौतामा हस्ताक्षर हुँदै भन्ने शीर्षकमा एउटा भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेपाल चीन पारस्परिक सहयोग समाजको निमन्त्रणामा 2 दिने नेपाल भ्रमणमा आएको मी ताईको नेतृत्वमा चिनिया प्रतिनिधिमण्डललाई समाजका अध्यक्ष प्रेम सागर पौडेलले अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर स्वागत गर्नुभयो। 6 सदस्यीय चिनिया प्रतिनिधिमण्डलमा मी ताई उपाध्यक्ष पिपुल्स कङ्ग्रेस अफ स्विनिङ म्युनिसिपालिटी, उपाध्यक्ष स्विनिङ एसोसिएसन अफ इन्डस्ट्री एन्ड कमर्स, उपनिर्देशक छवानसान डिस्ट्रिक्ट, उपन्यायिक अधिकारी पिपल्स गभर्मेन्ट अफ फङ्सी काउन्टी स्विनिङ सिटी, उपनिर्देशक वेस्ट चाइना मोडर्न लजिस्टिक्स पोर्ट र मी कान रहनुभएको छ। उहाँहरू नेपाल रहँदा नेपाल चीन पारस्परिक सहयोग समाजसँग द्विपक्षीय सम्झौतामा हस्ताक्षर गर्नुहुनेछ भने भीमेश्वर नगरपालिका र स्विनिङ छाङसन सिटी बीच सिस्टर सिटी सम्बन्धमा द्विपक्षीय सहयोगमा हस्ताक्षर हुनेछ। धन्यवाद।